नमस्ते सबैमा रिड स्टेट अफ नेपालबाट म विमल आज अर्को एउटा नयाँ भिडियोमा तपाईँलाई धेरै धेरै स्वागत छ। आजको भिडियोमा नि तपाईँले भनौँ न एकदम हेर्न रुचाउने घरहरूको बारेमा मैले भनौँ न जुन चाहिँ यो नयाँ बनेको घर छ यसको बारेमा देखाउन गइरहेको छु। यसको विवरणहरू कहाँ छ के छ म सबै तपाईँलाई भिडियोमा बताउने छु र तपाईँहरूले पनि भनौँ न यदि तपाईँहरूको जग्गाहरू सेल गर्ने छ कसरी सेल गराउन चाह त्यो सोचिरहनु भएको छ भने हामीलाई फेसबुक पेजमा अफिसियल रियल इस्टेट अफ नेपाल भनेर हान्नुभयो भने हाम्रो पेज आउँछ त्यहाँ मेसेज गरिदिनु होला। र अर्को एउटा रिक्वेस्ट तपाईँहरूले नम्बर नछोडिदिनु होला त्यहाँ तल भनौँ न कमेन्ट बक्समा तपाईँले मेसेज गर्न सक्नुहुन्छ त्यसरी नम्बर छोड्ने काम नगरिदिनु होला त्यो म बारम्बार भन्दै पनि आइरहेको हुन्छु। र आजको भिडियो चाहिँ एयरपोर्टमा छ है एयरपोर्ट पछाडि लगभग यो गोठाटार नयाँ बस्तीबाट नि जान सकिन्छ यता पेप्सिकोलातिरबाट नि आउन सकिन्छ पेप्सिकोलाबाट नजिकै छ यसको बारेमा सबै विवरण दिनेछु अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र विकली रूपमा भिडियो नयाँ नयाँ रियल इस्टेट प्रपर्टीहरूको र अरू भनौँ न रेन्टलहरू हेर्नको लागि तपाईँले सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोला डेली तपाईँहरूलाई अपडेट भइरहेको हुन्छ म दिइरहेको हुन्छु हामी दिइरहेको हुन्छौँ भन्दै आजको भिडियो यो फोटोहरू पठाइदिनु भएको छ यहाँको ओनरले है म डिस्क्रिप्सनमा नम्बर छ उहाँको भनौँ न अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। नमस्कार सबैमा आज चाहिँ हामीले तपाईँहरूलाई घरको बारेमा देखाउन गइरहेको छौँ जुन चाहिँ भर्खरै यो निर्माण सम्पन्न भएको छ जुन चाहिँ एकदम एट्र्याक्टिभ पनि छ होइन नयाँ घर आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुन्छ भने तपाईँहरू सब्सक्राइब गरेर जोडिनुहोला नयाँ नयाँ भनौँ न हरेक हप्ता प्रपर्टीहरूको भनौँ न रियल इस्टेट भिडियो हेर्नको लागि तपाईँले सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोला। यो चाहिँ यसको लोकेसन भन्नुपर्दा कागेश्वरी मनोहरा होइन यो म्युनिसिपालिटी भिएस प्लटिङ भिएस प्लानिङ यो एयरपोर्ट नगर भनौँ न यो खरे एयरपोर्ट ब्याकवार्डमा छ पछाडिपट्टि है पछाडिको बाटोमा एयरपोर्ट नगरको पछाडि है अब भर्खरै निर्माण सम्पन्न भएको छ। यो चाहिँ तिन आना क्षेत्रफलमा यसको घडेरी तिन आनामा बनेको छ। अगाडि मोटर बाटोको कुरा गर्नुपर्दा चाहिँ 13 फिटको मोटर बाटो छ यो चाहिँ पूर्व मोडामा बनेको छ यो घर चाहिँ। अब सबैले भनौँ न इन्टेरियर पनि एकदम देखाउनु भन्नुभएको थियो है र रुमहरू चाहिँ 8 तपाईँले रुमहरू पाउन सक्नुहुन्छ। तपाईँले भित्र डिजाइन पनि मैले देखाइरहेको छु तपाईँलाई हेरिरहनु भएको होला डिजाइन पनि एकदमै राम्रो छ है। टोटल रुम चाहिँ 8 छ यसमा चाहिँ तपाईँहरूले 8 पाउन सक्नुहुन्छ र मैले तिन आना क्षेत्रफल भनिहालेँ 13 फिट अगाडि मोटर बाटो छ पूर्व मोडामा बनेको छ र यसमा चाहिँ भनौँ न इन्टेरियरमा पनि एकदमै राम्रो डिजाइन गरेर बनाउनु भएको छ। तपाईँहरूले एकदम कमेन्ट आइरहेको थियो इन्टेरियर पनि देखाउनु होला भनेर र मैले इन्टेरियरलाई पनि फोकस गरेको छु। आशा छ तपाईँहरूले यो भिडियो चाहिँ राम्रै लाग्छ होला त्यही पनि सल्लाह सुझाव तपाईँहरूले पक्कै पनि हाम्रो कमेन्ट बक्समा तपाईँले फ्रिली रूपमा पठाउन सक्नुहुन्छ है। भनौँ न नयाँ आधुनिक अब यो भर्खरै फिनिसिङ हुँदैछ है सकिएको छ तपाईँहरूलाई अब लिने इच्छा छ भने गएर हेर्न सक्नुहुन्छ र कुरा गर्न सक्नुहुन्छ। ओनरको नम्बर चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु उहाँसँग बुझ्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई यो भित्रको इन्टेरियर देखाइरहेको छु है त मजाले हेर्नु होला एक्चुली तपाईँहरूलाई सर्ट। र यो पछाडिबाटको भ्यू मैले तपाईँलाई देखाइदिएको छु सर र यो पछाडिबाटको भ्यू पनि देखाइदिएको छु तिन आना घडेरी छ र यसको मूल्य भन्नुभएको छ उहाँले आक्स गर्नुभएको छ 2.5 करोड जुन चाहिँ तपाईँहरूलाई पक्कै पनि नेगोसिएबल हुन्छ है। अब भनौँ न तपाईँहरू गएर हेर्नु होला आफ्नो डिल गर्नुहोला चित्त बुझाउनु होला अनि त्यसमा के कति हुन्छ तपाईँहरू बसेर आपसी समझदारीमा गर्नुहोला हामी तपाईँलाई इन्फर्मेसन दिइरहेका छौँ अहिलेसम्म है। एकदम मोडर्न हाउस नयाँ नयाँ घर जग्गा घडेरी है रेन्टल त्यस्तो अब अपार्टमेन्टहरूको नि हामी कमिङ डेजमा ल्याउनेछौँ। र तपाईँहरूले अर्को के भन्न पनि चाहन्छु भने तपाईँहरूले आफ्नो नम्बर तल डिस्क्रिप्सनमा चाहिँ नछोडिदिनु होला किनकि तपाईँहरूले भनौँ न तल नम्बर छोड्नुभयो भने तपाईँहरूलाई केही स्क्यामहरू हुनसक्छ त्यही भएको कारणले गर्दा त्यो नम्बर छोड्ने काम नगरिदिनु होला कि तपाईँको ओनरलाई कल गर्न सक्नुहुन्छ अथवा केही इन्क्वायरीहरूको लागि चाहिँ तपाईँले हामीलाई रियल इस्टेट अफ नेपालको अफिसियल फेसबुक पेजमा नि सम्पर्क गर्न सक्नुहुन्छ। माथि छतबाटको दृश्य मैले तपाईँहरूलाई देखिरहेको छु हेर्नुहोला भनौँ न वरिपरि पनि एकदम राम्रै कम्युनिटी छ माथि भर्खरै भनौँ न
एकदमै राम्रो राम्रो टायलहरूदेखि लिएर सबै गर्नुपर्ने कुराहरू सबै गर्नुभएको छ। लगभग डिजाइनहरू पनि अब फोटोमा भन्नु यो फोटो मिलाएर हालेको छु। फोटोमा भन्दा नि अब एकचोटि तपाईँहरू गरेर एकचोटि हेर्दा एकदमै राम्रो छ है त। यो चाहिँ फ्ल्याट सिस्टमको छ है। अब मैले अघि पनि भने तपाईँहरूलाई पार्किङ पनि गर्नु मिल्छ, एउटा फोर व्हिलर भनौँ न एउटा कार भनौँ न र अर्को चारवटा टु व्हिलर मोटरसाइकल अथवा स्कुटर हजुरहरूले मजाले पार्क गर्नु मिल्छ। सर र हेर्नु होला है त। र अघि पनि भने मैले प्राइस यसको चाहिँ 2.5 करोड भनेर उहाँले कोटेड गर्नुभएको छ, तर यसमा केही नेगोसिएबल हुन्छ तपाईँहरूलाई पक्कै पनि। यो चाहिँ फाइनल प्राइस चाहिँ होइन, मैले सर र देखाइदिइरहेको छु। अब हेर्नु होला है त, प्राइस फेरि पनि भन्न चाहन्छु 2.5 करोड जुन चाहिँ तपाईँहरूलाई एकदम नेगोसिएबल हुन्छ है त। सर र मैले इन्टेरियरहरूको देखाएको छु, तपाईँले हेर्नु होला है त। आजको भिडियो हेरिहाल्नु भयो तपाईँलाई, अब के कस्तो लाग्यो है, सल्लाह सुझाव स्वरूप कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अथवा तपाईँले हामीलाई फेसबुकमा आएर मेसेज पनि गर्न सक्नुहुन्छ, र अर्को कुन ठाउँको जग्गाहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अस्तिको विगतको हाम्रो दुइटा भिडियोमा चाहिँ इटरीबाट लगभग 50 लाख 60 लाखको घर देखाएको थियौँ, सबैले भनौँ न राम्रै मन पराइरहनु भएको छ, र आगामी दिनमा नि हामी एकदम ल्याउने प्रयास गर्नेछौँ। र अर्को कुन ठाउँको हेर्न चाहनुहुन्छ घरहरू घर जग्गाहरू हेर्न चाहनुहुन्छ कमेन्ट बक्समा पक्कै पनि कमेन्ट गरिदिनु होला। र यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, तर भनौँ न एउटा तपाईँहरूलाई सस्तो लाग्यो कि महँगो लाग्यो, अथवा के सल्लाह आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गरिदिनु होला है। त्यही हो त, हामी सबै तपाईँहरूको कमेन्ट पढ्नेछौँ। र तपाईँहरूको पनि बेच्न चाहनुहुन्छ भने मैले अघि भनिहालेँ, यसरी नै फिचर्स गर्न चाहनुहुन्छ भने अफिसियल रियल स्टेट अफ नेपालको फेसबुक पेजमा हामीलाई सम्झिन सक्नुहुन्छ तपाईँहरूले होइन, अथवा रियल इस्टेट अफ नेपालको वेबसाइट पनि छ www.realestateofnepal.com भनेर सर्च गर्नुहुन्छ, त्यहाँ पनि हामी अपडेट दिइरहेको हुन्छौँ है, रियल इस्टेटको त्यहाँ नयाँ नयाँ प्रपर्टीहरू त्यहाँ हालिदिइरहेको हुन्छौँ, र तपाईँहरूले पनि त्यहाँ पोस्ट गर्न मिल्छ, तपाईँहरूको त्यो रियल इस्टेट आफ्नो प्रपर्टी पोस्ट गर्न मिल्छ, म त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु योभन्दा अघिल्लो भिडियोमा आउने भिडियोमा। त्यति बेलसम्म है त, आज म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। सबै डिस्क्रिप्सनमा छ ओनरहरूको नम्बर है, डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ। भन्दै हस्त, धन्यवाद।